जाने तिमी मम्मी एन्ड ड्याडी बाहिर जाने ओके मम्मी एन्ड ड्याडी बाहिर जाने तिमी यहीँ घरमा बस्ने ओके ओके हुन्छ कि हुन्छ कि भन्नु नाना हेलो साथीहरू नमस्ते वेलकम ब्याक टु माई च्यानल आज चाहिँ हामी इन्डियन स्टोर जान लागिरहेको छौँ पन्जाबी बजार वी आर गोइङ टु पन्जाबी बजार टुडे आलुको परिकार व्हाइट आलु रेड आलु You want juice? Brown egg. रोटीको परिकारहरू जिन्जर गार्लिकको पेस्टहरू इन्डिया गेट कर्न ओइल फरक फरक अलिभ ओइल यहाँ चाहिँ भाँडाकुँडाहरू छ हो अस्ति कहाँ भेटेको थिएँ मैले वाउ क्युट छ यो लाने हो सिलौटो ओ यस माटो अहिले लाइक छ अघि होइन या फर नाउ ब्ल्याक साल्ट यो नाइस हुन्छ या अचारको परिकारहरू दिस अचार करी पेस्ट जिन्जर पिकल हजुर व्हाट इज दैट ओ ओ कलर्स कलर्स नपर्ने रङ्गोलीहरू छ यसमा चाहिँ धेरै
तेरे थोड़ी को भगवान के गीत बजे नाइस यू मोटो वाला है ना पापा वाला मुझे गीत Gangazal. I hope you guys like it. Please don't forget to subscribe, like, and comment.